अपरेशन को स्टक को कोटेशन सल्व गर्न गएछौं हाम्रो क्वेशनले एउटा स्टक को कोटेशन दिन्छ 52 weeks भनेको चाहिँ हाम्रो 1 इयर को भ्यालु भयो यसले के इन्डिकेट गर्छ भने 1 इयर भरिमा सबसे हाइएस्ट ट्रेडिङ प्राइस स्टक को चाहिँ मार्केट प्राइस सबसे हाइएस्ट भनेको 302 र सबसे लोएस्ट चाहिँ मार्केट प्राइस कति भयो 240 इन्डिकेट गर्दा 52 विक्स हाई लो भन्छ भने एक वर्षभरिमा हाइएस्ट प्राइस र के दिएको यो हामीलाई लोएस्ट प्राइस त्यसै गरेर स्टक बिओके भनेको बिओके भनेको हामी के भनेको छ ब्याङ्क अफ काठमाडौँ स्टक भन्ने छ कसको स्टक रहेछ यो ब्याङ्क अफ काठमाडौँको स्टक रहेछ डिभिडेन्ड भनेको एक्सपेक्टेड डिभिडेन्ड अब चाहिँ कम्पनीले कति रुपियाँ डिभिडेन्ड बाँड्दैछ 5 रुपियाँ डिभिडेन्ड पर सेयर चाहिँ के गर्दैछ डिस्ट्रिब्युट गर्दैछ भनेर बुझ्छ इल्ड भनेको 2% छ यो इल्ड भनेको चाहिँ डिभिडेन्ड इल्ड नै हो जुन चाहिँ हाम्रो डिभिडेन्डलाई क्लोजिङ प्राइसले डिभाइड गर्दा के आउँछ हाम्रो डिभिडेन्ड इल्ड पर्सेन्टेजमा भयो पिई भनेको प्राइस अर्निङ रेसियो प्राइस मार्केट प्राइस र अर्निङ पर सेयरको रिलेसन देखाउनेलाई चाहिँ हामी के भन्छौँ पिई रेसियो भोल्युम हन्ड्रेड्स 330 छ 330 अनि हन्ड्रेड्स भने चाहिँ पछाडि दुइटा जेरो आउने भयो यो भनेको चाहिँ 33,000 सेयरको कारोबार चाहिँ त्यो दिनमा भयो भनेर बुझ्छ जुन दिनको कोटेसन हो त्यो दिनमा चाहिँ कतिवटा सेयरको कारोबार भएछ 33,000 अब कुनै कोटेसनमा फेरि भोल्युम र क्लोजको बिचमा हाई र लो पनि हुन्छ त्यसले चाहिँ त्यो जुन दिनको कारोबार हो त्यो दिनको हाइएस्ट प्राइस र लोएस्ट प्राइस इन्डिकेट गर्छ 52 weeks भनेको छ यो चाहिँ वर्षभरिको हो जुन भोल्युम पछिको हामीलाई हाई र लो दिन्छ त्यो भनेको चाहिँ जुन दिनको कोटेसन हो त्यो दिनमा चाहिँ हाइएस्ट र लोएस्ट प्राइस इन्डिकेट गर्छ जुन चाहिँ यहाँ छैन क्लोज भनेको 250 छ 250 भनेको आजको ट्रेडिङ क्लोज चाहिँ कतिमा गऱ्यो स्टकको प्राइस 250 -1 छ नेट चेन्ज नेट चेन्ज भनेको चाहिँ हिजोको कम्पेरिजनमा आजको मार्केट प्राइस कतिले चेन्ज भयो 1 अब प्लसमा भएको भए प्राइस इन्क्रिज भएको बुझ्थ्यो यहाँ माइनस छ त्यही भएर के भन्छ अरे हिजोको कम्पेरिजनमा आजको मार्केट प्राइस कति रुपियाँले घट्यो 1 रुपियाँले भनेपछि हिजोको प्राइस कति हो भन्दा 251 भयो हिजो 251 थियो आज चाहिँ 1 रुपियाँले घटेर यो कति भयो 250 यो चाहिँ के भयो स्टक कोटेसन अब हाम्रो क्वेसनले चाहिँ द फलोइङ कोड फर द ब्याङ्क अफ काठमाडौँ स्टक बिओके वाज अपडेट फ्रम द ट्युजडे July 6 इस्यु अफ अ फाइनेन्सियल न्युज पेपर न्युज पेपरमा कहिलेको आयो यो ट्युजडे July 6 भनेपछि न्युज पेपरमा जहिले पनि अघिल्लो दिनको न्युज चाहिँ आज आउँछ भने चाहिँ यो चाहिँ ट्युजडे July 6 न्युज पेपरमा आउँछ भने यो कोटेसन चाहिँ कहिलेको हो मन्डे July 5 यो एक दिन अगाडिको कारोबार चाहिँ भोलिपल्ट July 6 अब गिभन दिस इन्फर्मेसन एन्सर द फलोइङ क्वेसन एमा On what day did the trading activity occur? Trading activity चाहिँ कहिले भयो भनेर सोध्यो क्वेसन भने चाहिँ ट्युजडे July 6 न्युज पेपरमा आउँछ भने यो कारोबार चाहिँ कहिले हो मन्डे July 5 अब हामीले यसलाई मिलायो कसरी लेख्यौँ द ट्रेडिङ एक्टिभिटी अकर अन अ डे बिफोर द कोटेसन द डे अफ कोटेसन इज ट्युजडे July 6 सो ट्रेडिङ अकर अन मन्डे July 5 होइन आजको पत्रिकामा छापेछ त्यही भएर ट्रेडिङ एक्टिभिटी चाहिँ कहिले भयो हिजो मन्डे जुलाई कतिमा भयो 6 भयो July 5 भयो हाम्रो न्युज पेपरमा चाहिँ कति छ 6 बिमा एट वाट प्राइस डिड द स्टक सेल एट द इन्ड अफ द डे अन मन्डे July 5 अब यो कोटेसन चाहिँ कहिलेको भयो July 5 भयो र इन्डमा July 5 कतिको क्लोज छ भने क्लोज कति छ हाम्रो 250 भने चाहिँ द क्लोज कोड इज 250 विच इन्डिकेट्स द्याट स्टक सोल्ड एट रुपिज 250 एट द इन्ड अफ डे अन मन्डे July 5 July 5 कोटेसन भएको भएर कतिमा कारोबार भएको 250 भने लेख्यो सीमा वाट इज द फर्म्स प्राइस अर्निङ रेसियो प्राइस अर्निङ भनेर पिई दिएको छ हामीलाई 13 त्यही भएर द फर्म्स प्राइस अर्निङ रेसियो इज 13 अब प्राइस अर्निङ रेसियोले वाट डज द्याट इन्डिकेट भनेको छ प्राइस चाहिँ के हो यो अर्निङ हो अब के बुझ्छ यसले चाहिँ इन्डिकेट्स द्याट क्लोजिङ प्राइस जुन 250 छ इज 13 अफ द अर्निङ रिसेन्ट एनुअल अर्निङ पर सेयर अर्निङ पर सेयरको चाहिँ कति टाइम्स छ हाम्रो चाहिँ मार्केट प्राइस चाहिँ भन्दा 30 त्यसरी इन्डिकेट गर्छ डीमा वाट इज द लास्ट प्राइस एट विच द स्टक ट्रेडेड अन द डेट कोटेड अब लास्ट प्राइस भनेको क्लोज प्राइस त्यही क्वेसन चाहिँ कतिचोटि सोध्यो दुईचोटि रिपिट सोध्यो भने चाहिँ रिपिट गर्दाखेरि क्लोज चाहिँ कति छ 250 भने चाहिँ द लास्ट प्राइस एट विच स्टक ट्रेडेड अन द डे कोटेड इज क्लोजिङ प्राइस रुपिज 250 क्लोजिङ प्राइस पनि के हुन्छ लास्टमा चाहिँ त्यो कारोबार भएको हुन्छ
किनभने हाउ मच डिविडेन्ड इज एक्सपेक्टेड इन द करेन्ट इयर. अब डिभिडेन्ड कति भन्दा चाहिँ क्वेसन नै 5. अब त्यसलाई नै मिलाएर लेख्दाखेरि द डिभिडेन्ड अफ रुपिज 5 पर सेयर इज एक्सपेक्टेड इन द करेन्ट इयर. यो वर्ष चाहिँ अब डिभिडेन्ड कति एक्सपेक्ट गरेको छ, एउटा सेयरको रुपिज 5. एफ नम्बरमा वाट आर द हाइएस्ट एन्ड लोएस्ट एट विच द स्टक ट्रेडेड ड्युरिङ द लेटेस्ट 52-week पिरियड. 52-week पिरियड भरिमा हाइएस्ट र लोएस्ट प्राइस कति भन्यो भने चाहिँ 52-weekमा हाइएस्ट प्राइस चाहिँ हाम्रो 302 र लोएस्ट प्राइस चाहिँ कति छ 240. हामीले त्यही लेख्यौँ, ड्युरिङ द लेटेस्ट 52-week पिरियड द हाइएस्ट प्राइस ट्रेडेड इज रुपिज 302 एन्ड द लोएस्ट प्राइस ट्रेडेड इज रुपिज 240. यो चाहिँ हामीलाई के दिएको, हाइएस्ट र लोएस्ट 52-weekको प्राइस भयो. जी नम्बरमा हाउ मेनी सेयर अफ स्टक वे ट्रेडेड अन द डे 14. अघि पनि भनेको थियो मैले भन्नु भनेकै कतिवटा सेयरको कारोबार भयो भने चाहिँ 330 छ, पछाडि दुईवटा जेरो भएपछि 33,000 चाहिँ के भयो, सेयर चाहिँ ट्रेड भयो. नम्बर अफ सेयर अफ स्टक ट्रेडेड अन द डे 14 इज 330 × 100 सेयर. 33,000 सेयरको चाहिँ के भएछ, कारोबार भएछ त्यो दिनमा. एस नम्बरमा हाउ मच इफ एनी अफ अ चेन्ज इन अ प्राइस टु प्लेस बिट्विन द डे कोटेड एन्ड द इमिडिएटली प्रिसिडिङ डे. अघिल्लो दिन र कोटेसनको दिनमा कति रुपियाँको कारोबारको चेन्ज भयो भन्दा हाम्रो चेन्ज के भन्छ, -1. -1 भनेपछि यो के भएको, डिक्लाइन भएको. द स्टक प्राइस डिक्लाइन बाई रुपिज 1 पर सेयर अन द डे कोटेड एज कम्पेयर टु इमिडिएटली प्रिसिडिङ डे. हाम्रो जुन दिन कोटेसन भयो त्योभन्दा अघिल्लो दिनभन्दा आज चाहिँ के भयो, 1 रुपियाँले घट्यो. लेख्यौँ अनि सोध्यो एट वाट प्राइस टु द स्टक क्लोज अन द इमिडिएटली प्रिसिडिङ डे. अब आज 250 छ, हिजोभन्दा आज 1 रुपियाँले घट्यो भने कतिमा कारोबार भयो, 251 द इमिडिएटली प्रिसिडिङ डे प्राइस इज रुपिज कति भयो, 251. आजको क्लास यति नै, अरू च्याप्टरको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखेका छौँ. धन्यवाद.